बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा चार पूर्व सचिव सहित 406 जना विरुद्ध पक्राउपर्जी जारी भएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने काममा संलग्न भएको भन्दै तत्कालीन सचिवहरू दीप बस्न्यात, छवि राजपन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मङ्गोले विरुद्ध पक्राउपर्जी जारी भएको छ। तीमध्ये एक पूर्व सहसचिव सुधीर शाह पक्राउ परिसकेका छन् भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त समेत रहेका दीप बस्न्यात फरार रहेका छन्। प्रहरीका एक अधिकृतका अनुसार ललिता निवास प्रकरणमा पूर्व सचिवहरू समेत गरी 406 जना विरुद्ध अदालतमा पक्राउ अनुमति पूर्जी जारी लिएको छ। तीमध्ये कतिपयलाई हिरासतमा लिएर अनुसन्धान अगाडि बढाइएको छ भने कतिपयको खोजी जारी रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। 121 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना प्रकरणमा 4 मुद्दामा प्रहरीले अनुसन्धान गरिसकेको छ। 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना भएको मुद्दा नम्बर 24 209 जना विरुद्ध पक्राउपर्जी जारी भएको छ। यसै गरी पशुपति टिकांश गुठीको नाममा दर्ता भएको मुद्दा नम्बर 25 110 जना विरुद्ध पक्राउपर्जी जारी भएको छ। टिकिन्सा गुठीको नाममा 4 रोपनी 14 आना 3 पैसा 2 दाम जग्गा हिनामिना भएको जानकारी प्राप्त भएको छ। दिनेशरी अधिकारी र नारायण गोपाल मङ्गोलले यही मुद्दामा जोडिएका हुन् भने फाइल टिप्पणी उठाउने र सदर गर्ने कामहरूमा उनीहरूको नाम जोडिएको जानकारी प्राप्त भएको छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको नाम समेत यही मुद्दामा जोडिने गरेको छ। मुद्दा नम्बर 26 सुट जग्गा दर्तामा 12 आना 2 पैसा जग्गा हिनामिना भएको छ र यसबारे अनुसन्धान गर्न 13 विरुद्ध पक्राउपर्जी जारी भएको छ। प्रधानमन्त्री प्रधान न्यायाधीश र सभामुख निवास परिसर विस्तारका लागि नक्कली महिलालाई जग्गा सट्टापट्टा सोध भर्न दिएको सम्बन्धी 27 नम्बर मुद्दामा 74 जना विरुद्ध पक्राउपर्जी जारी भएको छ। यो मुद्दा 25 रोपनी 7 आना 1 पैसा 1 दाम जग्गा हिनामिनासँग सम्बन्धित रहेको छ। 2049 सालदेखि 2059 सालको अवधिमा ललिता निवासको 143 रोपनी भन्दा बढी जग्गा हिनामिना भएको थियो। हिनामिनामा तत्कालीन प्रधानमन्त्री मन्त्रीका साथै सम्बन्धित मन्त्रालय गुठी संस्थान र मालपोत कार्यालयका कर्मचारीहरू पिरिमुसिएका छन्। अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले कृत्य र सङ्गठित अपराधका दफा लगाएर अनुसन्धान गरिरहेको छ। अनुसन्धानको क्रममा प्रहरीले निर्वाचन आयोगका पूर्व आयुक्त समेत रहेका सुधीर कुमार शाह, भाटभटिनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ, मालपोत कार्यालय दिल्ली बजारका पूर्व प्रमुख धर्मप्रसाद गौतम लगायतलाई नियन्त्रणमा लिइसकेको छ। तत्कालीन सहसचिव कालाधार देउजालाई भने बोलाएको बेला उपस्थित हुने कागज गराएर प्रहरीले छाडिदिएको छ। दर्शक महानुभावहरू, अन्तत ललिता निवास जग्गा प्रकरणमा 4 पूर्व सचिव सहित 406 जना विरुद्ध पक्राउपर्जी जारी भएको बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाको बैठकमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने तयारी गरेका छन्। आफ्नो अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दलले राजीनामा मागेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा जवाब दिन लागेका हुन्। आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रीतम सिंह पटक पटक दिल्ली गएको भन्ने अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राजीनामा माग गरेका छन्। एमाले सहित प्रतिपक्षी दलहरूले संसद बैठक पनि चल्न नदिएको अवस्था रहेको छ। नेकपा एमाले जवाफ नभई अब राजीनामा दिनुपर्ने अडान लिँदै आएको छ भने राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने भन्दै आएको छ। बिहिबार बसेको सत्तारूढ दल गठबन्धनको बैठकले संसदमा प्रधानमन्त्रीले जवाब दिएर अभाडै अघि बढ्ने निर्णय गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज पनि संसद बैठक चल्न नदिने अडान राखेको छ। आफूहरूलाई प्रधानमन्त्रीको जवाफ नभई राजीनामा चाहिएकाले सांसद बैठक कुनै हालतमा चल्न नदिने नेकपा एमाले जनाएको छ। प्रतिनिधि सभाको बैठक दिउँसो 3 बजेका लागि बोलाइएको छ। दर्शक महानुभावहरु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो भ्रष्टाचारीहरूको फाइल खोलेको अवस्थामा कत्तिको जायज होला राजीनामा दिनु, यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने मिटर ब्याज पीडितलाई न्याय दिन ल्याइएको विधेयक आज सांसदमा पेश गर्ने तयारी गरिएको छ। मिटर ब्याज पीडितहरूलाई न्याय दिनका लागि कानुनी व्यवस्था गर्न सरकारले ल्याएको विधेयक सांसदमा अगाडि बढाइने भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सो विधेयकलाई अगाडि बढाउने सम्भावित कार्यसूची रहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको
ऐन 2080 पेश गर्ने दफावार छलफलका लागि प्रस्ताव प्रस्तुत गर्ने र पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची सांसद सचिवालयले सार्वजनिक गरेको छ। सांसद सचिवालयका प्रवक्ता एकराम गिरीले विधेयक विचाराधीन रहेकाले सम्भावित कार्यसूचीमा राखिएको जानकारी दिएका छन्। राष्ट्रिय सभाबाट असार 15 पारित मिटर ब्याजी सम्बन्धी अध्यादेश प्रतिस्थापन गर्न मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक पारित गरेर प्रतिनिधि सभामै रहेको छ। संविधान अनुसार अध्यादेश निष्क्रिय भए पनि विधेयक यथावत रहेको भन्दै प्रतिनिधि सभाको बैठकमा यो विधेयक पारित गर्न कार्यसूचीमा राखिएको हो। सो विधेयक बुधबार प्रतिनिधि सभाबाट पारित गर्ने प्रयास भएको थियो, तर प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको अवरोधले सांसद बैठकको कार्यवाही अगाडि बढ्न नसकेपछि विधेयक पास हुन नसकेको अवस्था रहेको हो। सरकारले अध्यादेश ल्याएर मिटर ब्याज पीडितहरूलाई न्याय दिनका लागि कानुन व्यवस्था गरेको थियो। प्रतिनिधि सभाको आजको बैठक 3 बजे बोलाइएको छ। दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र साहब बालेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार तथा भारतलाई जोडेर पुनः एकपटक कडा अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्तिका कारणले नेकपा एमाले लगायतका प्रतिपक्षी दलहरूले सांसदमा उनको राजीनामा माग गरिरहेको अवस्थामा काठमाडौँका मेयर बालेन्द्र शाहले बिहिबार राति सामाजिक सञ्जाल मार्फत घुमाउरो शैलीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि नै निकै प्रहार गरेका छन्। उनले लेखेका छन्, हामीलाई प्रचण्डज्यू भन्दा प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लाग्यो। बालेन्द्र शाहले लेखेका हुन्, दिल्लीको आदेश मान्ने सांसदहरूको बहुमत रहेछ सरकारमा। बालेनले सोधेका छन्, भारतीय गुलामहरूले देश चलाउँदैछ र म मात्र विरोधमा भनेर उनले प्रश्न गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले अदालतबाट आफू विरुद्ध दिइरहने आदेशप्रति पनि टिप्पणी गरेका छन्। टिप्पणी गर्दै भनेका छन्, र म मात्र अदालतको अवहेलनामा सबैजना मरेका लास हुन् र भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले नेताहरूलाई निकै कडा प्रहार समेत गरेका छन्। दर्शक महानुभावहरु, काठमाडौँका मेयर बालेन्द्र शाहको यो अभिव्यक्तिले तपाईँहरूले के भन्न चाहन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिले सबैलाई अप्ठ्यारो महसुस भएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन कुमार थापाले सांसद अवरुद्ध भएको बारे प्रधानमन्त्रीले सांसदमा आफ्नो धारणा राखेपछि स्पष्ट हुने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा जिल्ला सभापतिहरूको भेलापछि पत्रकारसहित कुरा गर्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिले सबैलाई अप्ठ्यारो महसुस गरेको बताएका छन्। पुस्तक विमोचनका क्रममा प्रधानमन्त्री प्रचण्डद्वारा अभिव्यक्त गरिएको कुरा प्रधानमन्त्रीको हैसियतले बोल्नु नहुने र शोभनीय नभएको गगन थापाले बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 18 गतिको कार्यक्रममा प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली पुगेको बताएका थिए। उनको अभिव्यक्तिको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार विरोध गर्दै राजीनामा माग गर्दै आएको छ। तर दर्शक महानुभावहरू, राजीनामा माग नेकपा एमाले गरे तापनि सर जनताहरूले पनि प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिलाई बचाउ गर्दै भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने माग राख्दै आएका छन्। दर्शकबिन यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई माओवादी केन्द्रका नेताहरूले काउन्टर जवाब दिएका छन्। एमालेलाई माओवादीले काउन्टर जवाब दिँदै मध्यरातमा र अप्रमुख भारतीय दलालसँग भेटेको जनताले नबिर्सिएको बताएका हुन्। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 18 गते पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर एमाले देखाएको व्यवहार कुत्सित चाहना पुरा गर्ने अभिष्ट बाहेक केही नभएको प्रष्ट पारेका छन्। माओवादी केन्द्रका उपाध्यक्ष तथा पार्टी प्रवक्ता कृष्ण बहादुर महराले बिहिबार विज्ञप्ति नै जारी गरी प्रधानमन्त्री प्रचण्डले सरदार प्रीतम सिंहबारे दिएको अभिव्यक्तिलाई प्रमुख प्रतिपक्षी दलबाट गरिएको भ्रामक आपत्तिजनक दुशासयुक्त प्रचारबाजी र लोकतन्त्रको अभ्यास गर्ने थलो सांसद समेत अवरोध गरेकोमा पार्टीको गम्भीर ध्यान आकर्षण भएको बताएका छन्।